कन्टेक्स्ट राष्ट्रिय आर्थिक अवस्था के कसो छ, अन्तर्राष्ट्रिय परिवेश के कसो छ, ती सबै कुरालाई ख्याल गरेर हामी मौद्रिक नीति तर्फमा गर्ने गर्छौँ। खास गरी मौद्रिक नीतिको खास नीतिगत व्यवस्था समग्रमा आगामी वर्षमा बजेटले लक्षित गरेको आर्थिक वृद्धिको लागि आवश्यक के कस्तो मुद्रा प्रदाय अर्थात् एउटा मन्त्री एक्सपान्सन हुनुपर्ने हो, त्यसको लागि आवश्यक तरलताको व्यवस्था उत्पन्न गर्ने चाहिँ मुख्य उद्देश्य लिएर मौद्रिक नीति तयार हुन्छ। राष्ट्र ब्याङ्कको अब्जेक्टिभ अर्थात् प्रत्येक केन्द्रीय ब्याङ्कको मूल उद्देश्य नै एउटा मुद्रास्फीतिलाई नियन्त्रण गर्ने, बाह्य क्षेत्रलाई स्थिरता कायम गर्ने र समग्र ब्याङ्किङ र आर्थिक स्थायित्वलाई चाहिँ कायम गर्ने प्रमुख उद्देश्य सहित केन्द्रीय ब्याङ्कहरू अगाडि बढिरह हुन्छन् र यिनै उद्देश्यलाई शिरमा राखेर मौद्रिक नीति हामी जारी गर्ने गर्छौँ। अब यो सालको मौद्रिक नीति तयार गर्ने सिलसिलामा पनि हाम्रो परिवेश कस्तो छ त भन्दा अहिलेसम्म 11 महिनाको तथ्याङ्कहरू हामीसँग यो गत आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क हाम्रो हातमा आइसकेका छ। 12 महिना आषाढमा शान्तमा आउन बाँकी छ। 11 महिनाको तथ्याङ्क हेरिराख्दा मुद्रास्फीति गत साल हामी 7% रहन्छौँ भनिराख्दा पनि वार्षिक औसत चाहिँ त्योभन्दा माथि नै रहने देखिन्छ। तर इयर इन पोहोर सालको आषाढ मसान्तको मुद्रास्फीति र यो सालको आषाढ मसान्तको मुद्रास्फीति हेर्दा त्यो चाहिँ सातभित्रै रहने अनुमान हामी गर्न सक्छौँ। जुन जेठ मसान्तको मुद्रास्फीति चाहिँ 6.83% रहेको अवस्थाले पनि हामीलाई सातीय अवस्था छ। समग्र बाह्य क्षेत्रको सन्दर्भमा चाहिँ हामी यो साल अलिकति राम्रो अवस्थामा पुगेका छौँ, अलिकति सहज अवस्थामा पुगेका छौँ। गत साल जुन जति हामीले लुज गरेका थियौँ, करिब करिब 19% हाम्रो रिजर्भ गत साल लुज भएको थियो, डिप्लिट भएको थियो, घटेको थियो 78-79। 79-80 आइराख्दाखेरि त्यो रिजर्भ चाहिँ लगभग 33% हामीले रिभर्स गरेका छौँ। त्यसमा हामी सहज अवस्थामा छौँ। त्यो रिजर्भ सहज भएको कारणले हाम्रो इम्पोर्ट कभरेज, सर्भिस सहितको कभरेज पनि राम्रो भएर गएको छ। वस्तु आयात करिब करिब 11.2 महिनाको लागि पर्याप्त हुने अवस्था छ भने वस्तु तथा सेवाको आयातलाई चाहिँ लगभग 9.6 महिनाको आयातलाई कभर गर्ने स्थिति भएको छ। जुन कुरो गत वर्षको अन्त्यमा हामीसँग लगभग 6.5 महिनाको मात्रै कभर गर्ने क्षमता रहेको स्थिति थियो। यो साल सरकारी क्षेत्र फिस्कलको अवस्था चाहिँ नाजुक रहन गएको छ। 11 महिनाको तथ्याङ्कले त्यो कुराहरू क्लियरली देखाउँछ। झन्डै सञ्जीवले चाहिँ सञ्जीव घोषको फिगर पनि राखिराख्नु भएको छ हातमा, 193 अर्बको नेट डेफिसिट सञ्जीव घोषको देखिरहेको छ। त्यस्तै ब्याङ्किङ क्षेत्रतर्फ निक्षेप परिचालन चाहिँ राम्रै रहे तापनि कर्जाको विस्तार यो साल कम हुन गएको छ। कर्जाको विस्तार कम हुन पछाडिका विभिन्न कारणहरू छन्। त्यसमा एउटा माग, कर्जाको माग, खास गरी समग्र बजारमा मागको कमीको मेन असर हामी देख्न सक्छौँ। लिक्विडिटीलाई नेपाल राष्ट्र ब्याङ्कले आफ्ना इन्स्ट्रुमेन्टहरू प्रशस्त मात्रामा प्रयोग गर्दै आएको छ, जसको लागि गत साल मात्रै हामीले एसएलएफ लगभग यो 27 खर्बको एसएलएफ हामीले परिचालन गरेर बजारलाई सहजता, तरलताको सहजता प्रवाह गरेका छौँ। रेडियो काठमाडौँ 92.1 MHz, चेन्ज क्यान ह्यापन।